मल्टिप्लेक्सर को बारे में कुरा गरौं सुरुमा अनि त्यसपछि डिमल्टिप्लेक्सर को बारे में हामी कुरा गर्छौं आज भ्याए भने आज कुरा गरौंला आज भ्याएन भने नेक्स्ट क्लास में कुरा गरौंला डिमल्टिप्लेक्सर को यो सर्किट जुन पेयर जुन मैले लेखेछु जसरी इन्कोडर र डिकोडर सँगै आउँछ मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर पनि सँगै आउँछ मल्टिप्लेक्सिङ भन्ने अर्थ मल्टिप्लेक्स भन्ने नाम त तिमीले फिल्म हलको नाम मा पनि सुने छौ हैन हलहरु मल्टिप्लेक्स भन्छ त्यो नाम सँग केही न केही अर्थ छ यो मल्टिप्लेक्स भन्नुको पछाडीको नाम त्यो नाम सँग पनि केही अर्थ छ त्यो अर्थ बुझेको छौ भने यो अर्थ पनि क्लियर हुन्छ होला कति जनालाई थाहा छ त्यो मल्टिप्लेक्स किन भनेको त्यो कुनै एउटा फिल्म हललाई मल्टिप्लेक्स भन्छ कसैलाई चाहिँ सिनेमा घर मात्रै भन्छ पहिले पहिले हामी जहाँ सानो हुँदाखेरि त हाम्रो घर छेउमा भएको सिनेमा हललाई त मल्टिप्लेक्स भन्दैनथ्यो त्यसलाई त फिल्म हल भन्थ्यौँ हामी मल्टिपल स्क्रिन भएर होला यस यस द्याट इज द गुड एन्सर मल्टिपल स्क्रिन भएर एकै समयमा धेरैवटा मुभीहरू त्यसले स्क्रिनिङ गर्न सक्छ होइन यस द्याट इज द मल्टिप्लेक्स मल्टिप्लेक्सको खास मिनिङ पनि त्यही नै हो कि यहाँ पनि मल्टिप्लेक्सर यसमा चाहिँ हामी के भन्छौँ भने यो सर्किटको बारेमा धेरैवटा इनपुटबाट यदि हामी चाहिँ एउटा आउटपुट जेनेरेट गर्न सक्छौँ भने त्यस्तो सर्किटलाई हामी मल्टिप्लेक्सर भन्छौँ धेरैवटा इनपुटबाट एउटा आउटपुट बनाउँछौँ भने त्यसलाई मल्टिप्लेक्सर भन्छ धेरैवटा इनपुट लाइन्सलाई सिङ्गल लाइनमा आउटपुट कन्भर्ट गर्न सक्छ भने यो सर्किटलाई कन्भर्ट गरिदिने सर्किट चाहिँ मल्टिप्लेक्सर हो यो खास कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ यो सर्किट चाहिँ नेटवर्कमा बढी युज हुन्छ नेटवर्क ट्रान्समिसनमा युज हुन्छ हामी घरमा जुन इन्टरनेट एक्सेस गरिरहेको हुन्छौँ हाम्रो घरमा एउटा इन्टरनेट एक्सेस पोइन्ट हुन्छ त्यो एक्सेस पोइन्टमा चाहिँ आइएसपीबाट एउटा तार ल्याएर जोडाएको हुन्छौँ सबैलाई थाहा छ नि यति कुरा त आइएसपीबाट एउटा तार ल्याएर हाम्रो घरमा जोडाएको हुन्छौँ र त्यो एउटा एक्सेस पोइन्टमा जोडाएको हुन्छौँ सामान्यतया तिमीले राउटर भन्छौ त्यसलाई राउटर भन्नु राम्रो होइन एक्सेस पोइन्ट भन्नुपर्छ त्यो एक्सेस पोइन्टमा ल्याएर हामीले जोडाएको हुन्छौँ अनि त्यो एक्सेस पोइन्टमा चाहिँ हामीले धेरैवटा डिभाइसहरू कनेक्ट गराएको हुन्छौँ जस्तो मेरो ल्यापटप चलिरहेको बेलामा मेरो घरको अर्को सदस्यको मोबाइल चलिरहेको हुनसक्छ त्यही एक्सेस पोइन्टमा कनेक्ट भएर तिम्रो घरमा पनि त्यस्तै हुन्छ सिनारियो अहिले तिमी जुन इन्टरनेट तिमी एक्सेस गरिरहेछौ त्यो एक्सेस गर्दाखेरि अरू मान्छेले पनि त्यो इन्टरनेट एक्सेस गरिरहेछन् छन् नि होइन घरका मान्छेले त्यही एक्सेस पोइन्टमा त्यति कुरा थाहा भइसकेपछि सुन अब मल्टिप्लेक्सर कहाँ आउँछ भन्ने कुरा चाहिँ जब तिमीले आफ्नो डिभाइसमा facebook.com खोल्छौ अर्को मान्छेले यहाँनिर google.com खोल्ला अर्को मान्छेले यहाँनिर चाहिँ युट्युब हेर्ला अर्को मान्छेले यहाँनिर चाहिँ सपोज मानौँ कुनै एउटा मेल क्लाइन्ट चलाइरहेछ ल माइक्रोसफ्टको office.comै चलाइरहेछ अरे त्यसमा आउटलुक भन्ने एप चलाइरहेछ अरे ल त्यो छुप त्यो भयो अर्को मान्छेले चाहिँ ट्विटर चलाइरहेको छ अरे सपोज मानौँ हरेक डिफ्रेन्ट डिभाइसमा डिफ्रेन्ट पेजहरू खोलिरहेको छ एउटै पेज खोले पनि प्रब्लम भएन डिफ्रेन्ट पेज खोलाएको छ अरे यो मान्छेले जे रिक्वेस्ट गर्छ होइन यही मान्छेले त्यही रिक्वेस्ट गर्छ भन्ने त छैन अर्कै रिक्वेस्ट गर्छ रिप्लाई आउँदाखेरि याद गरेको होला हौ यो मान्छेले जे रिक्वेस्ट गरेर जस्तो youtube.com मैले सर्च गरेँ कुनै एउटा गीत भने त्यो गीतको लिस्ट मलाई रिप्लाई आउँछ होइन सर्भरबाट त्यस्तै google.com खोलेको मान्छेकोमा पनि त्यस्तै रिप्लाई आउँछ google.com खोलेको मान्छेकोमा google.com रिप्लाई आउँछ फेसबुक खोलेको मान्छेकोमा फेसबुककै रिप्लाई आउँछ ट्विटर खोलेकोमा ट्विटरकै रिप्लाई आउँछ होइन office.com खोलेकोमा office.com रिप्लाई आउँछ office.com खोलेको मान्छेले पठाएको रिक्वेस्ट चाहिँ youtube.com रिप्लाई भएर जाँदैन जाँदैन नि यस्तो सोचेछौ कहिले सामान्य लाग्छ होला है तिमीहरूलाई त ए भइहाल्छ नि कहिले हुँदै हुँदैन नि त्यस्तो मेरो मोबाइलमा मैले जे खोले त्यही त आउँछ नि अर्काकोमा कहाँ जान्छ त मेरो मोबाइलबाट खोलाएको कुरा भन्छौ नि होइन हो त्यो कुरालाई ग्यारेन्टी गरिदिने काम भनेको चाहिँ मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर सर्किटको हो मल्टिप्लेक्सरले के गर्छ भने यो धेरैजनाले चलाइरहेको जुन रिक्वेस्ट छ त्यो रिक्वेस्टलाई एउटा सिङ्गल लाइनमा कन्भर्ट गरिदिन्छ किनकि हामीसँग त हाम्रो आइएसपीसम्म डेटा हाम्रो रिक्वेस्ट जुन जान्छ त्यो त सर्भरसम्म जानु पऱ्यो त्यो सर्भर भनेको त कहाँ छ हामीलाई थाहा छैन सबभन्दा सुरुमा पहिलो गेटवे भनेको त हाम्रो आइएसपी हो आइएसपीसम्म जानु पऱ्यो त्यो हाम्रो जुन तार हामीले जोडेछौँ आइएसपीबाट यो तार त एउटा मात्रै छ यही सिङ्गल लाइनमा यति धेरै रिक्वेस्टहरू एकै समयमा पठाउनु पर्ने हुन्छ हो यो कुरालाई चाहिँ सेड्युलिङ गरिदिने काम पार्टिसन गरेर पठाइदिने काम टुक्रा गरेर यो टाइममा यो डेटा गइरहेछ यो टाइममा यो डेटा गइरहेछ भनेर पठाइदिने काम चाहिँ मल्टिप्लेक्सरको हो मल्टिप्लेक्सरले धेरैवटा इनपुटलाई सिङ्गल आउटपुट लाइनमा कन्भर्ट गरिदिन्छ
अब डिमल्टिप्लेक्सर पनि सँगसँगै बुझौँ, सजिलो हुन्छ। डिमल्टिप्लेक्सर कहाँ आउँछ भन्दाखेरि जब अब रिप्लाई आउँछ, रिप्लाई आउँदाखेरि धेरैजनाको रिप्लाई टुक्रा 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 भएर आएको हुन्छ कि, एउटा एउटा लाइनमा टुक्रा गरेर आएको हुन्छ। यो चाहिँ एक नम्बर मान्छेको रिप्लाई हो, यो दुई नम्बर मान्छेको रिप्लाई हो, मानौँ मैले मानेको यो तिन नम्बर मान्छेको रिप्लाई हो, यो चार नम्बर मान्छेको रिप्लाई हो, यो पाँच नम्बर मान्छेको रिप्लाई हो, यसरी सो अन रिप्लाई हो भन्ने कुरा यसरी आएको हुन्छ। अनि यसलाई चाहिँ एउटा सिङ्गल लाइनलाई फेरि यसले कन्भर्ट गरेर छरिदिन्छ, एक नम्बर मान्छेकोलाई एक नम्बर मान्छेकोमै पठाइदिन्छ, दुई नम्बर मान्छेकोलाई दुई नम्बर मान्छेकोमै पठाइदिन्छ, तिन नम्बर मान्छेकोलाई तिन नम्बर मान्छेकोमै पठाइदिन्छ। भनेको जुन रिक्वेस्ट गएको त्यही रिक्वेस्टको रिप्लाई उसले पठाउँछ, त्यो ग्यारेन्टी गर्छ। त्यो कसले गर्छ भन्दा डिमल्टिप्लेक्सरले गर्छ। त्यसैले मल्टिप्लेक्सर भनेको धेरैवटालाई एउटामा पठाउने काम, अनि डिमल्टिप्लेक्सर भनेको चाहिँ एउटालाई धेरैवटामा पठाउने काम, बनाउ टुक्रा गर्ने काम। यो दुईवटा सर्किट नेटवर्कमा सबभन्दा बढी प्रयोग हुने सर्किट हो। र तिमी सेकेन्ड सेमेस्टरमा मल्टिप्लेक्सिङ गर्ने, डिमल्टिप्लेक्सिङ गर्ने भनेर त्यहाँ धेरै कुराहरू गर्छौ, मल्टिप्लेक्सिङको पनि टाइप्सहरू पढ्छौ होला। अहिले चाहिँ हामी व्हाट इज मल्टिप्लेक्सर, हाउ इट इज बिल्ट, हाउ इट इज डिजाइन, हाउ इट वर्क्स भन्ने कुरा हामी बुझ्न आँटिरहेको हो। यो सर्किटको काम के रहेछ भन्ने कुरा थाहा भयो भने सजिलो हुन्छ भनेर मैले यति कुरा भनेको हो। खासमा यो किताबहरूमा सामान्यत यसरी डिटेलमा कुरा पनि गर्दैनन् होइन, तैपनि तिमीलाई चाहिँ त्यति भनिदिन मन लाग्छ मलाई, किनकि म पढ्दै गरेको सर्किटले के गर्छ भन्ने थाहा भयो भने कम्तीमा भोलि डिजाइनरै बन्यो तिमी, आर्किटेक्चर कम्प्युटर आर्किटेक्चरमा तिमीले काम गर्ने मौका पायो भने अथवा काम गर्ने इच्छा राख्यौ भने कम्तीमा यी सर्किटहरूले यो काम गर्छन् भन्ने कुरा थाहा भयो भने तिमीलाई सजिलो हुन्छ। र अब यसपछि आउने अरू सब्जेक्टहरूमा पनि यी नामहरू आउँछन् अनि त्यही बेलामा चाहिँ ए यसको काम यो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब यसको सबभन्दा सुरुमा हामीलाई चाहिने भनेको त इनपुटै हो, हामी त सर्किट बनाउने मान्छे हो होइन, सबै कम्बिनेसन सर्किटै हो यो। यसको इनपुट भनेको म चाहिँ रिलेट गर्न सजिलो होस् भन्नलाई यसको इनपुटलाई म टु पावर एन भन्छु, न त एन मात्रै भने पनि हुन्थ्यो त्यो फरक पर्दैन थियो, तैपनि म चाहिँ यसरी भन्छु। मल्टिप्लेक्सर भन्ने सर्किटको आउटपुट जहिले पनि एउटा मात्रै हुन्छ, आउटपुट एउटा मात्रै हुन्छ जहिले पनि है, जतिवटा इनपुट होस्, सयवटा इनपुट भए पनि आउटपुट झुक्याउँछन् क्या कतिको मान्छेहरूले तिमीलाई, त्यो झुकिनु हुँदैन। सयवटा इनपुट भए पनि मल्टिप्लेक्सरको आउटपुट एकै हो, हजारवटा इनपुट भए पनि मल्टिप्लेक्सरको आउटपुट एकै हो, दुईवटा मात्रै इनपुट भए पनि आउटपुट एकै हो। त्यसैले यसको आउटपुट जहिले एउटा हुन्छ, मल्टिप्लेक्सरले धेरैवटालाई एउटामा कन्भर्ट गर्छ। अब त्यो एउटामा चाहिँ कुन चाहिँ डेटा अहिले गइरहेछ, कुन डेटा चाहिँ त्यसपछि गइरहेछ भन्ने कुरा थाहा पाउनलाई अर्को एउटा पनि हामीसँग कन्ट्रोल इनपुट हुन्छ, कन्ट्रोल इनपुटै भन्दा पनि हुन्छ यसलाई, सेलेक्सन लाइन होइन, सेलेक्सन लाइन्स जसले चाहिँ सेलेक्ट गरिदिने काम गर्छ कुन चाहिँ इन्स्टान्समा कुन चाहिँ इनपुट अहिले हाम्रो आउटपुटमा छ, किनकि आउटपुट त जम्मा एउटा हुन्छ, एउटामा कहाँनिर छ भन्ने कुरा भनिदिने काम चाहिँ सेलेक्सन लाइनको, सेलेक्सन लाइनको सङ्ख्या चाहिँ यन हुन्छ। भनेको यसको डिरेक्ट रिलेसन भनेको इनपुटसँग हुन्छ, इनपुट टु पावर एन भयो भने सेलेक्सन लाइन यन हुन्छ, भनेपछि रिलेसन बुझ्यो होला। सोह्रवटा इनपुट रहेछ भने सेलेक्सन लाइन कति हुने भयो, फोर है, ओके थ्याङ्क यू। सयवटा इनपुट रहेछ भने चाहिँ सेलेक्सन लाइन कति हुन्छ, सेलेक्सन लाइन यसमा कति हुन्छ भन्दाखेरि सेभेन हुन्छ होइन र, हन्ड्रेड भनेको टूको पावर सेभेनको रेन्जमा पर्छ, त्यसैले यसको इनपुट लाइन कति भयो, सरी सेलेक्सन लाइन कति भयो, सेभेन भयो। त्यही भएर सेलेक्सन लाइन हाम्रो लागि महत्त्वपूर्ण हुन्छ, हाम्रो सर्किटमा एउटा महत्त्वपूर्ण हिस्साको रूपमा सेलेक्सन लाइन आउँछ, र त्यो सेलेक्सन लाइनले इनपुटलाई आउटपुटमा सेलेक्ट गरिदिने काम गर्छ, कुनै एउटा इन्स्टान्समा त्यो इनपुटले आउटपुटलाई सेलेक्ट गरिदिने काम गर्छ है त, यो कुरा हामीले थाहा पाउनुपर्छ। अब यसको सर्किट बनाउनु पऱ्यो, यसको लागि हामीले टेबल बनाउनु पऱ्यो, वी ह्याभ टु कन्स्ट्रक्ट टु टेबल, इनपुट टु पावर एन छ, मैले त अब बनाउँदाखेरि म छोटो सर्किटै बनाउँछु होइन, 4x1 मल्टिप्लेक्सर बनाउँछु, जति ठुलो बनाए पनि कुरा एउटै हो, किनकि यसको बेसिक नियम एउटै हुन्छ, सर्किट बनाउनलाई तिमीले सकेसम्म सजिलै बुझ्यो भने छोटोमै एक्सप्लेन गर्न सजिलो पनि हुन्छ मलाई, त्यसैले मैले छोटोमै एक्सप्लेन गर्छु। मेरो इनपुट भनेको चारवटा छ, D0, D1, D2 र D3 मेरो इनपुट हो, अनि सेलेक्सन लाइन मसँग सेलेक्सन लाइन भनेको चाहिँ दुईवटा हुन्छ, किनकि चारवटा इनपुट भएपछि सेलेक्सन लाइन दुईवटा हुन्छ, सेलेक्सन लाइन र इनपुटलाई सेपरेट गरेर लाइन ड्र गर्दा राम्रो हुन्छ, जसले गर्दा सेपरेट हुन्छ यिनीहरू, हेर्न सजिलो हुन्छ, कसै कसैले चाहिँ यो लाइन नतानिकन पनि लेख्ने चलन हुन्छ, त्यो गर्न पाइन्छ। इनपुट र आउटपुट हामी यहाँनिर बनाउँछौँ, अब आउटपुट भनेको चाहिँ आउटपुटलाई म वाई भन्न रुचाउँछु यहाँनिर, किनकि आउटपुट एउटा मात्रै हुन्छ, एउटा मात्रै भेरिएबल हामीसँग छ, एन्ड दिस इज द आउटपुट। हामी यसरी यो मल्टिप्लेक्सरको चुचेबल कन्स्ट्रक्ट गर्छौँ।
इन्कोडर जस्तै कुनै एउटा इन्स्टान्समा कुन इनपुट अभाइलेबल छ भनेर भन्नको लागि लेखिएको हो. यसलाई अर्को तरिकाको ओरिएन्टेसन पनि युज गर्न मिल्छ, भनेको D0, D1, D2, D3 सिधै लेख्न पनि मिल्छ. म चाहिँ त्यसरी नलेखेर यसरी लेखिरहेको छु है. अहिले D0 इज इन इनपुट भन्ने कुरा देखाउनलाई म यसरी लेख्छु. D0 हाम्रो इनपुटमा अभाइलेबल छ, D1 इनपुटमा अभाइलेबल छ भन्नु पऱ्यो भने म यसरी भन्न सक्छु, D1 इज इन इनपुट. D2 इनपुटमा अभाइलेबल छ भन्नु पऱ्यो भने D2 इनपुटमा अभाइलेबल छ यसरी भन्छु. D3 इनपुटमा अभाइलेबल छ भन्नु पऱ्यो भने म यसरी भन्न सक्छु, होइन, D3 इनपुटमा अभाइलेबल छ भनेर म यसरी भन्न सक्छु. त्यसैले D0सँग सेलेक्सन लाइन 00 नै राखिदिनु राम्रो हो, तर यो 00 नै हुनुपर्छ भन्ने जरुरी छैन. यो इन्कोडर जतिको रिजिड छैन, यसमा अर्को भ्यालु राख्न पनि सकिन्छ. D1मा 01 राखिदियो भने हामीलाई सजिलो हुन्छ, D2मा 10 लेख्यो भने हामीलाई सजिलो हुन्छ, अनि D3मा हामीले 11 लेख्यो भने सजिलो हुन्छ. यो सेलेक्सन लाइनको लागि यो कन्भेन्सन फलो गर्दा हामीलाई फाइदा हुन्छ. अब आउटपुट भनेको एउटा सिङ्गल आउटपुट हो, भएपछि सबै जुन इनपुट फिल्डहरूलाई आउटपुट एउटा बनाउनको लागि हामीले यहाँ सबै आउटपुट के हुनुपर्छ, यो 1, यो 1, यो 1, होइन, चारवटै भ्याल्यु. अब हाम्रो काम भनेको एक्सप्रेसन लेख्ने हो. एक्सप्रेसन कसको लेखिन्छ भन्दा आउटपुटको मात्रै लेखिन्छ, त्यो भनेको यसमा आउटपुट जम्मा एउटा मात्रै हो, दिस इज दि आउटपुट. भनेपछि यसमा त सबै ठाउँमा 1 छ, सबै ठाउँमा 1 भएपछि हामीले यो सबै एक्सप्रेसन लेख्नु पऱ्यो. कसरी लेख्नु पऱ्यो यसो है, S1, S0 चाहिँ यो दुइटै लेख्नु पऱ्यो, अनि इन्कोडरको स्टाइल युज गर्छौँ, त्यो भनेको D01 यहाँ छ. त्यसैले हामीले D0, S1 र S0लाई हेरेर यो Y बनाउँछौँ. यसमा हेर्दाखेरि 1मा D1, S1, S0 हेर्छौँ, यसमा D2, S1, S0 हेर्छौँ, यसमा D3, S1, S0 हेर्छौँ. हामी D1 बार, D2 बार, D3 बार भनेर लेख्दैनौँ कि, किनकि त्यो अभाइलेबलै छैन डेटा भने त्यो डेटा हामीले देखाउनु जरुरी नै छैन. त्यसैले हामीले एक्सप्रेसन लेख्छौँ वाईको. वाईको एक्सप्रेसन के हुने भयो, पहिलो लेखौँ D0सँगको, D0 .. लेखेँ है, मैले हेर्न सजिलो हुन्छ. S1 बार, S0 बार हो D1को लागि, D1.S1 बार S0. अर्को छ D2सँग जाउँ. D2मा हामीले के लेख्नु पऱ्यो, S1 S0 बार. अब D3को लागि लेखौँ, D3.S1S0. ओके, अब सर्किट बनाऊ. सर्किट झन् सिम्पल, यो इन्कोडर डिकोडरको सर्किट बनाएर आइसके मान्छे कति धेरै बनाएको छौ तिमीहरूले, होइन, 4-5 जना त एकदमै राम्रो मेहनत गरिरहेको छौ, एकदम राम्रो चित्र देखिरहेको थिएँ, होइन. सर्किट बनाउँदाखेरि अलिकति म चाहिँ थोरै यसको एक्सप्रेसन हेरेर सर्किट बनाउँछु क्या, त्यो यतातिर टेबल भन्दा पनि. एक्सप्रेसनलाई हेऱ्यो भने तिमीले के देख्छौ भन्दाखेरि एक्सप्रेसनमा कुन कुन गेटहरू छ, हेर त, गेटहरू एन्ड ऑर अनि नॉट छ, होइन. यहाँ कतिवटा एन्ड गेट छ एक्सप्रेसनमा, हेर त, कतिवटा एन्ड गेट छ त्यो हामीलाई थाहा हुन्छ कि, खासमा कतिवटा एन्ड गेट छ भन्ने कुरा. चारवटा, यस, एउटा, दुईवटा, तिनवटा, चारवटा एन्ड गेट. यसमा कतिवटा अर गेट छ, एउटा मात्रै छ, होइन. ओके, एउटा मात्रै छ, एउटा मात्रै अर गेट छ, बनाइदेऊ, एउटा मात्रै अर गेट. यो माथिको दुइटालाई एउटै लेभलमा तान्छु पहिली, अनि यो बिचको लेभललाई पनि एउटै लेभलमा तान्छु, बिचको लेभललाई पनि, अनि त्यसपछि यिनीहरूलाई म बेन्ड गर्छु. सरी, सर्किट बनाउँदाखेरि बेसिक नियमहरू चाहिँ फलो गऱ्यो भने तिमीलाई सजिलो हुन्छ. यसलाई यसरी बेन्ड गर्छु, यसलाई पनि यताबाट यता बेन्ड गरेर लिएर आउँछु, होइन. अनि त्यसपछि यो बेन्ड गरेको यसलाई म यहाँ लगेर जोडिदिन्छु. अब बिचकोलाई बिचैमै जोडिदिने, सकेसम्म क्लिन हुनुपर्छ, मेरोमा अलिक क्लिन भएको छैन होला, क्षमा चाहेँ त्यसको लागि. क्लिन हुनुपर्छ, त्यो 90 डिग्रीमै बेन्ड गर्नु भन्छौँ हामी, होइन, यसरी. ओके, यो लाइनलाई म यसरी बेन्ड गर्छु, सकेसम्म कनेक्सन नदेखियोस् यहाँनिर, यो बेन्डै गरेको देखियोस्, कनेक्ट गरेको जस्तो नदेखियोस् भन्ने सोच्नु पऱ्यो. मेरोमा यहाँ कनेक्ट गरे जस्तो देखिएर अलिक बर्बाद भयो. ओके, होइन, सकेसम्म यो दुइटै एउटै लाइनमा होस्, यहाँनिर मैले एउटै लाइनमा बनाउने कोसिस गरेको हो, होइन. देख्दाखेरि त्यतिको देखियो भने राम्रो देखिन्छ, अनि यसलाई यहाँ ल्याएर जोडिदेऊ. यो यतापट्टिको पार्ट सक्यो. अब हामीलाई चाहियो हाम्रो यो एक्सप्रेसनको हामीले आउटपुट बनाइसक्यौँ है खासमा. अब इनपुटमा हामीले हेर्नु पऱ्यो, यो D0, यो D1, यो D2, यो D3 सम्झिने हो. त्यो भने हामीलाई के सजिलो हुन्छ, S1 र S0 बार, अनि यहाँ बार कम्प्लिमेन्ट नट कम्प्लिमेन्ट पनि छ.
भनेपछि हामी यहाँनिर दुईवटा लाइन तानेर एस वान बार र एस जिरो बारको लागि लेखौँ, भ्यालु लेखौँ. यो मेरो एस जिरो हो भन्ने सम्झिन्छु यहाँनिरबाट. दिस इज एस जिरो एन्ड दिस इज एस वान. अलिकति टाढा बनाउँछु ल अझै. दिस इज एस वान. मैले लाइन तान्दाखेरि चाहिँ एस जिरोको लाइन मैले यहाँबाट तान्छु, म पुरै यहाँसम्म यो गेटहरू कभर हुने गरी तान्छु है. तान्दाखेरि यो सर्किट बनाउँदा त्यति कुरा ख्याल गरेँ सही हुन्छ. अनि दिस इज एस वान, यहाँसम्म तानौँ, यो ठिक छ. अब मलाई एस जिरोको कम्प्लिमेन्ट चाहिएछ, म एस जिरोको कम्प्लिमेन्ट बनाउँछु नट गेट है. यो क्लिन देखिनुपर्छ, तिमीले ख्याल गर्नु सर्किट बनाउँदाखेरि. मैले चाहिँ अब यहाँनिर सकेसम्म कोसिसमा छु, तैपनि कति नराम्रो देखिन्छ कुनै कुनै बेला यो मेरो माउसले राम्रो काम नगर्दाखेरि. ओके, यो लाइन पनि मैले ताने, एस जिरो बार पनि कम्प्लिमेन्ट तयार भयो. अब म एस वानको पनि कम्प्लिमेन्ट तयार गर्छु, एस वानको पनि कम्प्लिमेन्ट बनाऊ. ठुलो सर्किटहरू बनाउँदाखेरि यसरी अर्गनाइज गरियो भने हामीलाई सजिलो हुन्छ, छिटो पनि हुन्छ सर्किट बनाउनलाई. हामीले एस जिरो र एस वानको कम्प्लिमेन्ट पनि बनायौँ, नोड कनेक्सनमा एकछिनमा देखाउँछ है. कपीमा त तिमीले एकैचोटि देखाए हुन्छ, मैले चाहिँ यहाँ यसरी देखाउँछ है. अब कनेक्सन गर्दाखेरि एक दुईवटा कुराहरू ख्याल गरौँ, जस्तो कि एस वान र एस जिरो. अस्ति हामीले डिकोडर हेरे जस्तो एस वानलाई हेऱ्यो भने एस वानको कम्प्लिमेन्ट सुरुको दुईवटामा जोडिएको छ. सुरुको दुईवटा भनेको डी जिरो र डी वानमा जोडिएको छ. अनि त्यसपछि कम्प्लिमेन्ट नन कम्प्लिमेन्टेडहरू तलको दुईवटा भनेको डी टू र डी थ्रीमा जोडिएको छ. त्यसैले म डी जिरो, डी वान, डी टू, डी थ्री भनेर अर्डरिङ गरिरहेको छु यसको नाम. त्यही भएर मेरो एस वान बार भनेको कहाँ जोडिएको छ भन्दाखेरि, सरी, एस वान बार भनेको मेरो कहाँ जोडिएको छ भन्दाखेरि चाहिँ एउटा फर्स्ट एन्ड गेटमा जोडाएको छ, अर्को सेकेन्ड एन्ड गेटमा जोडाएको छ, मैले जोडेँ. अब मेरो यसको कम्प्लिमेन्ट भनेको चाहिँ एस वानको नन कम्प्लिमेन्टेड भ्याल्यु भनेको चाहिँ मेरो तलको दुईवटामा भनेको डी टू र डी थ्रीमा जोडिएको छ. यसरी सर्किट बनायो भने तिमीलाई सजिलो हुन्छ, एक एकवटा एक्सप्रेसन जोड्ने होइन कि, यसरी जोड्यो भने छिटो हुन्छ. अब एस जिरोमा आऊ. एस जिरोमा हेऱ्यो भने अल्टरनेट छ, ठ्याक्कै अल्टरनेट, कम्प्लिमेन्ट नन कम्प्लिमेन्ट, कम्प्लिमेन्ट नन कम्प्लिमेन्ट छ. यो जुनसुकै टेबलमा त्यस्तै हुन्छ हेऱ्यो भने. त्यसैले यसमा यो एन्ड गेटमा तिम्रो अर्डरिङ भनेको यो कम्प्लिमेन्टलाई पहिले जोड, अल्टरनेटमा छ, यहाँ पनि अल्टरनेटमा लिएर आऊ, अल्टरनेटमा जोडिदेऊ. अब त्यसपछि आऊ तेस्रो इनपुट भनेको यहाँ, दोस्रो इनपुट भनेको यसको यहाँनिर पुग्यो होइन, अरू कम्प्लिमेन्ट अल्टरनेटमा छ नि त, अल्टरनेटमा जोड्यो. अब फाइनल्ली बाँकी रह्यो इनपुट्स डी जिरो, डी वान, डी टू, डी थ्री. डी जिरो, डी वान, डी टू, डी थ्रीको हामी नेमिङ गर्थ्यौँ. नेमिङ गर्दाखेरि यहाँनिर लेखिदिन्छु म यहाँनिर डी जिरो, डी वान, डी टू, डी थ्री भनेर, मलाई सजिलो हुन्छ. डी जिरो यो लाइन तानेर पछि लेख्दा सजिलो हुन्छ जस्तो लाग्यो मलाई. पहिला लाइन तानु यसको लागि, यो दिस इज डी जिरो, त्यो भयो भने ठाउँमा लेख्न पाइयो नि त. दिस इज डी जिरो, दिस इज डी वान, आइडिया लगाउने कि यसरी. दिस इज डी टू एन्ड दिस इज डी थ्री, सबै एकै ठाउँमा पनि देखिन्छ र यो राम्रो पनि देखिन्छ. जति ठुलो सर्किट बनाए पनि तिमीलाई समस्या हुँदैन यसरी बनायो भने. अब नेम लेखिदिउँ यहाँ आएर, दिस इज डी जिरो, दिस इज डी वान, दिस इज डी टू, होइन इनपुट लाइन हो नि त यो. दिस इज डी टू एन्ड दिस इज डी थ्री. सर्किट बनाउन जान्ने हो भने सजिलो हुन्छ, सर्किट बनाउन जान्दैन भने गाह्रो हुन्छ. अब मेरो यहाँ चाहिँ नोड कनेक्सन छुटेको छ, म चाहिँ नोड कनेक्सन अब यहाँनिर राखिदिन्छु. तिमीले पनि नोड कनेक्सन छोड्न पाउँदैनौ, नोड कनेक्सन छोड्नु हुँदैन. नोड कनेक्सन छोड्यो भने यत्रो दुःख गरेर बनाएको सर्किटको व्यर्थ हुन्छ, तिम्रो यो सर्किट गल्ती हो भन्ने कुरा बुझिन्छ. अनि कार्ड दिन्छौ है, चेक गर्ने मान्छेले यो कार्ड दिन्छौँ है, याद गर्नु त्यस्तो कुराहरू. त्यही भएर सर्किट बनाउँदाखेरि नोड कनेक्सन आवश्यक छ, यो आवश्यक तिमीले कम्प्लिट गर्नुपर्छ. सुरुमै नोड कनेक्सन गरिदिनु सजिलो हुन्छ. यहाँ चाहिँ मलाई अलिकति अप्ठ्यारो हुन्छ, यो मेरो दुई तरिकाको रिप्रेजेन्टेसन हुन्छ मेरो बनाउँदाखेरि. त्यही भएर मैले त्यसो गरिनँ, अन्तिममा देखाएँ. तर तिमीले चाहिँ सुरुमै लाइन तान्ने बित्तिकै त्यहीँनिर यसो यसो गर्दै भइहाल्छ.